यो कार्यक्रम कसरी गर्ने? दर्शकहरु नमस्ते, म स्वतन्त्र पत्रकार आर्य हरिशोभन र यति बेला पानिनी गाउँपालिका वार्ड नम्बर 7 अर्गुरीमा छु। पानिनीमा क्रिकेटको उदयसँगै पानिनी 7 दुबिचोरले विजय प्राप्त गरेको छ। विजय प्राप्त गर्नका लागि खेलाडीलाई खेल मैदान उपयुक्त भयो कि भएन, खेलमा खेलाडीले अनुशासनको पालना गर्यो कि गरेन, अथवा जति बाहिरबाट अपेक्षा गरेको थियो त्यति खास टिम जुटे कि जुटेनन्, यी विषयमा कुराकानी गर्ने गरी म खेलको फाइनलमा प्रवेश गरेको छु। म खेलाडी परिचय तर्फ जान्छु, तपाईँलाई ह्यान्ड गर्न स्वागत छ। हजुर, म क्याप्टेन बसन्त महत्रा, मेरो खेलमा भूमिका चाहिँ अलराउन्डर। नमस्कार, मेरो नाम विक्रम महत्रा, मेरो भूमिका चाहिँ बलर अलराउन्डर। नमस्कार, मेरो नाम लेखबहादुर पुन, मेरो भूमिका ब्याट्सम्यान। नमस्कार, मेरो नाम विवश महत्रा, म चाहिँ विकेट किपर ब्याट्सम्यान। नमस्कार, मेरो नाम नवराज महत्रा, म चाहिँ बलर। नमस्कार, मेरो नाम सन्देश महत्रा, म चाहिँ ब्याट्सम्यान। नमस्कार, मेरो नाम राजन महत्रा, भूमिका चाहिँ ब्याट्सम्यान। नमस्कार, मेरो नाम रविन्द्र लामी, भूमिका चाहिँ ब्याट्सम्यान। नमस्कार, म चाहिँ सुनिल सूर्यवंशी, अलराउन्डर। नमस्कार, मेरो नाम अनिल रिजाल, बलर। नमस्कार, म कमल नेपाली, फिल्डिङ। नमस्कार, म सागर महत्रा, ब्याट्सम्यान। नमस्कार, म विजय महत्रा, म चाहिँ हाम्रो टिमको ब्याट्सम्यान। नमस्कार, म नारायण खड्का, म यो खेल मैदानको मेन एम्पायर। यो अन्तिममा गेम आफ्नै हातमा जान्छ भन्ने कुरामा कतिको ढुक्क हुनुहुन्छ तपाईँ? म एकदमै ढुक्क थिएँ, किनकि हाम्रा प्लेयरहरू चाहिँ एकदमै पहिलेदेखि नै गेमको तयारी गरेर आएका थियौँ, अनि त्यही भएर हामी चाहिँ फाइनलमा जानु चाहिँ सुनिश्चितै थियो। यो खेलमा सबैभन्दा उत्कृष्ट खेल प्रदर्शन गर्ने तपाईँ खेलाडीबाट खास त्यस्तो ऊर्जावान शक्ति चाहिँ के पाउनुभयो? अब हामी युवाहरू अब कन्टिन्यू हाम्रो प्र्याक्टिस चाहिँ म्याक्सिमम् चलिरहन्छ। हामी चाहिँ लगभग हामी 6 क्लास 7 क्लासदेखि नै हाम्रो यो युनिटी एकदम पहिलादेखि नै युनिटी थियो, होइन? हामी त अलि पुरानो भइयो, हामी पुरानो भइसकेपछि अलि युवाहरूको अहिले जोस जागर, होइन, अलि अब चलिरहेको छ नि। नेपालमा त क्रिकेटको क्रेज चाहिँ एकदम म्याक्सिमम् छ, म्याक्सिमम्। त्यही सँगसँगै हाम्रो गाउँपालिकामा पनि हाम्रो टिम चाहिँ सबैभन्दा गाउँपालिकामध्येकै हाम्रो टिम जिल्लामा गएर सबैभन्दा पहिला खेल्ने टिम नै हाम्रो दुबिचोरको टिम हो एउटा, होइन? त्यसमा अनि हामी चाहिँ हाम्रो लोकल लेभलमा त हामी अलरेडी सधैँ नै सक्सेस छौँ, हामी सधैँ जित्छौँ नै भन्दा हुन्छ कि। हामी त्यति कन्फिडेन्स लेभल चाहिँ हाम्रो युवाहरूको चाहिँ एकदम कन्फिडेन्स लेभल हाई छ, होइन? अनि युवाहरू चाहिँ के छ, कन्टिन्यू खेलिरहन्छन्, उनीहरू प्र्याक्टिस भइरहन्छ। हाम्रो नभए पनि हामी त नेतृत्व गरेको छ, हामी चाहिँ पुरानो भइसके पनि युवाहरूको चाहिँ जोस जागर किनकि यति ऊर्जावान छ भने उनीहरू ऊर्जावान भयो नि त, युवाहरू भइसक्यो ऊर्जावान भइहाल्यो, होइन? उनीहरू भइसकेपछि कन्टिन्यू प्र्याक्टिस पनि म्याक्सिमम् भयो, म्याक्सिमम्। खास गरेर स्थानीय सरकार, सबैभन्दा नजिकको सरकार, खेलाडी मात्रै होइन हरेक क्षेत्रलाई प्रोत्साहन गर्ने वातावरण त्यसै नै भन्छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालले पनि क्रिकेटको एउटा महत्त्वपूर्ण क्याच कायम गरेको छ। खास गरेर खेलाडीले उपयुक्त खेल मैदानदेखि लिएर पोसाकदेखि लिएर खेलका सम्पूर्ण सामग्री उपलब्ध गराएको छ कि छैन स्थानीय सरकारले? स्थानीय सरकारको त यता केही भूमिकै छैन, जिरो हो कि जिरो। हाम्रो स्थानीय सरकार भनेको त बजेट 1 रुपियाँ नै आउँदैन, जे चाहिँ युवाहरूले के गर्ने, हामीले आफ्नै खर्चमा सबै कुरो आफ्नै खर्चमा हो। अहिले हाम्रो स्टेडियम भएको ठाउँमा खेलहरू गराउँदैन, अब पार्टीवादी छ कि एकदमै हाम्रो स्थानीय सरकार। के छ, एउटा क्रेज त्यहाँ कुनै एउटा काङ्ग्रेस माओवादी छुट्टै भयो भने त्यो कुनै गढ छ भने चाहिँ के गर्छ, हाम्रो वडाले 1 रुपियाँ बजेट पनि हाल्दैन। हाम्रोमा चाहिँ के छ, फिल्ड चाहिँ अलिकति व्यवस्थित छ यहाँभन्दा, होइन? हाम्रो व्यवस्थित चाहिँ के गरे, हामीले कराई झगडा गरी बजेट योजना पारेर काम गरे हो। अहिले चाहिँ हाम्रो बजेट पर्दैन, हामी युवाहरू अब खासै बस्नु त पाउँदैन किनकि अब यो रोजगारीको लागि जानुपर्छ, होइन? अब योभन्दा बाहिर जानुपर्छ नि त। स्थानीय सरकार त हाम्रो जिरो, शून्य त, बजेट 1 रुपियाँ पनि छैन, कसै बजेट ओडाले पार्दै पार्दैन कि, 1 रुपियाँ पनि पार्दैन। तपाईँहरू चाहिँ कति सन्तुष्ट हुन्छ स्थानीय सरकारबाट खेलाडीहरूलाई उत्प्रेरणा गरेर देख्न पाइन्छ? खेल मैदानको रूपमा चाहिँ जिरो नै छ, खेलकुदको क्षेत्रमा खासै लगानी गरेको देखिँदैन। खास गरेर के गर्नुपर्छ स्थानीय सरकारले, हामीले पत्रकारहरूले खास गरेर स्थानीय सरकारलाई झकझगाउनका लागि कुन शब्द चाहिँ बढी प्रयोग गर्नु पर्ला? पहिला त पूर्वाधार निर्माणमा ध्यान दिनु पऱ्यो, एउटा राम्रो पालिकामा एउटा राम्रो क्रिकेटका लागि एउटा राम्रो सेन्टरमा एउटा खेल मैदान हुनु पऱ्यो। त्यसपछि कर्मशः लगानी क्रिकेटमा लगानी गर्दै जानु पऱ्यो। जस्तो अरू खेललाई जति प्राथमिकता दिइन्छ नि, भलिबलहरू लगायत क्रिकेटलाई, जस्तो क्रिकेटको क्रेज हुँदाहुँदै पनि त्यसमा लगानी छैन कि, यसको योभन्दा पूर्व अगाडिबाट पनि यसको यस्तै हुँदै आइरहेको छ। क्रिकेटमा कुनै पनि वडाको त्यति चासो देखिँदैन जति भलिबल। तपाईँ टोटल खेललाई अगाडि हेर्नुहोस्, तपाईँ टोटल खेललाई पनि वाच गर्नुभयो, वाच मात्रै होइन तपाईँको मुख्य भूमिका पनि रह्यो। खास गरेर खेलाडीहरूको अनुशासनको दायरादेखि लिएर स्थानीय सरकारले अथवा यो कार्यक्रमको उद्घाटन गर्ने क्रममा प्रदेश संसद समेत आउनु भएको थियो, त्यो संसदहरू र स्थानीय जनप्रतिनिधिहरू मात्र भाषणमा बढी लागेको देखियो कि खेलाडीतर्फ लागेको देखियो? खेलाडीहरू चाहिँ अनुशासित नै भएर खेल्नुभयो, 11 टिम थियो,
दस ओभर खेलाएको स्थानीय सांसद पनि उद्घाटनमा आउनुभएको थियो। उहाँप्रति खासै म यो स्थानीय उसमा चाहिँ ग्राउन्डकै यिनीहरू जति भलिबलमा लगानी लागेको छ यो क्रिकेटमा चाहिँ खासै देखिरहेको छैन पाणेनी गाउँपालिकामा, अरूको क्षेत्रभन्दा पाणेनी गाउँपालिकामा खासै हो। यदि सबै पूर्वाधार विकास गर्न सकियो भने पाणेनीका खेलाडीहरू जिल्लामै टप्न सक्छन् अथवा राष्ट्रिय स्तरमा जान सक्छन् भन्ने प्रकारको चाहिँ कुनै त्यस्तो क्षमता देखिन्छ? देखिरहेको छ, पाणेनी गाउँपालिकामा पनि क्रिकेटको क्रेज बढी नै भएको छ, खेलाडीहरू पनि राम्रो छ। यो एक दुईजना खेलहरू प्लेयरहरू चाहिँ लगभग जिल्ला प्रदेशसम्म जाने म देखिरहेको छु। यस खेलको टोटल खेलाडी मध्येबाट उत्कृष्ट खेलाडीहरूलाई तपाईँले चाहिँ कसरी सूचीकृत गर्नुभयो? उत्कृष्ट खेलाडी चाहिँ राम्रो अनुशासित देखिरहेको छु। यो जिल्ला प्रदेशसम्म जाने खेलाडीहरू छ यो उत्कृष्ट यो जित्ने टिमहरूमध्ये। तपाईँकै मुखबाट सुनौ न, यस खेलको जित्ने फाइनल जित्ने टिमको नाम चाहिँ के हो? फाइनल जित्ने यो पाणेनी सातकै दुबिचोर टिम हो, अनुशासित पनि हुनुहुन रहेछ खेलाडीहरू, अनि आफ्नो धैर्यता अनि लगनशील पनि देखियो। अनुशासित मेन कुरा चाहिँ खेलमा अनुशासित अनुशासन नै हो। दुबिचोर टिममा अनुशासन चाहिँ मैले राम्रो पाएँ। दर्शकहरू, हामीहरू जहाँ पुग्छौँ ठाउँको ठाउँ जस्ताको तस्तै रिपोर्ट हुन्छौँ। हामी न पक्ष न विपक्ष, हामी निष्पक्ष समाचारका लागि ठाउँमै पुगेर देखेरै लेख्छौँ र हामी बोल्छौँ, न हामी कसैसँग चुक्छौँ न कसैसँग झुक्छौँ। वास्तवमै खेलाडीहरूका लागि यो भलिबल खेल्ने खेल मैदानमा क्रिकेट खेलाउँदै गर्दा अवस्था के हुन्छ त्यसको बारेमा सायद बोल्नु नपर्ला। प्रदेश सांसद आएर भाषण गर्नुभएको छ, प्रतिबद्धता दिनुभएको छ कि हामीले खेलाडीको लागि केही गर्छौँ भनेर बोल्नु भएको छ र हामीले त्यो बाइटलाई पनि सुरक्षित गरेका छौँ र खेलाडीहरू नैरसतको बावजुद पनि आफ्नो खेललाई हातमा लिएको छ। तर यो यसै तरिकाले गर्ने हो भने वास्तवमा खेलाडीहरू पलायन हुने र नेताहरू मात्रै गाउँमा बस्ने वातावरण बन्ने अवस्था देखिन्छ। तसर्थ खेल र खेलाडीप्रति वास्तवमै स्थानीयदेखि लिएर सङ्घ प्रदेशका सांसद र विभिन्न कर्मचारी ब्युरोक्रेसी यसमा लागियो भने वास्तवमा खेल खेलको लागि चाहिँ अम्पायरको भूमिका निर्वाह गर्नुभएका नारायण खड्काज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी हामीमा स्वतन्त्र पत्रकार डिआरजी सुमन हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन गराउनको लागि अनुरोध गर्दछु। सन्दीप पोखरेलज्यूलाई अनुरोध गर्दछु। यो कार्यक्रम कसरी गर्ने, कसरी अगाडि बढाउने, गत वर्षको आर्थिक कोष हामीसँग नभएको अवस्थामा योजना गरौँ, यसपालि चाहिँ क्रिकेट आयोजना गरौँ भन्ने हिसाबले एउटा प्राइज राखेर जुन स्पोन्सर खोज्ने क्रममा हामी अगाडि बढ्यौँ। यसरी खोज्ने क्रममा हामीलाई धेरै दाताहरूले सहयोग गर्नुभयो, देश विदेशदेखि सबैले सहयोग गर्नुभयो। तपाईँहरूले अरू पनि कार्यक्रम गर्नुहोस्, क्रिकेटलाई अहिले कम राशि राख्नुभयो चाहिँ अर्कोपालि पालिका स्तरीय राख्नु होला र यसपालिको कार्यक्रममा मैले फर्स्ट प्राइज राख्छु सेकेन्ड राख्छु भन्ने त्यहाँ कम्पिटिसन नै चलो। एकदमै हामीलाई चाहिँ त्यहाँ हाम्रा अभिभावकज्यूहरूले एकदमै भरपूर साथ दिनुभएको थियो। यसरी हामीले आफ्नो लक्ष्य अनुसार क्लबको कोष अनुसार यति चाहिँ आँट्न सक्छौँ है भन्ने हिसाबले चाहिँ हामीले सानो पुरस्कार राशिमा एउटा चाहिँ कार्यक्रम आयोजना गऱ्यौँ। तर स्पोन्सर दाता बढ्दै जानुभयो, जब औपचारिक निर्णय भइसकेको कार्यक्रमलाई हामीले थपअर गर्न सकेनौँ, तर पनि फर्स्ट र सेकेन्डलाई मात्र पुरस्कार दिने योजना बनाएका थियौँ। हिजो मात्र टिम 11 भएकोले थर्डलाई पनि दिनुपर्छ भन्ने हिसाबले थर्डलाई मेडल त हामी तयारी पुगेन, प्रशंसा पत्र र 2500 रुपियाँ चाहिँ हामीले थर्ड पुरस्कार स्पोन्सर पाएका छौँ। त्यो हिसाबले चाहिँ थर्ड हुने टिमलाई चाहिँ हामीले 2500 पुरस्कार प्रदान गर्नेछौँ। त्यसै गरी
हिजका क्वार्टर फाइनल र सेमिफाइनलको टिम र फाइनलको टिमलाई म्यान अफ द म्याचको पनि हामीले प्रशंसा पत्र दिनेछौँ भने आजको सेमिफाइनल र फाइनलका दुई टिमका म्यान अफ द म्याचलाई प्रशंसा पत्रसहित 500 रुपियाँ पुरस्कार प्रदान गर्नेछौँ। त्यसै गरी बेस्ट बोलरको लागि प्रशंसा पत्रसहित 1000 रुपियाँको पुरस्कार राशि व्यवस्था गरेका छौँ। त्यसै गरी बेस्ट ब्याट्सम्यानको लागि प्रशंसा पत्रसहित 1000 रुपियाँको व्यवस्था गरेका छौँ। यसरी समग्रमा र प्रथम पुरस्कार त सबैलाई थाहा छँदैछ, 11,000 रुपियाँ कप मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार 5,500 मेडल र प्रमाणपत्र र तृतीय पुरस्कार सुनिसक्नुभयो। यसरी एउटा दुई दिने कार्यक्रमलाई 3 दिने कार्यक्रममा लाँदा पनि सफलतापूर्वक अलिअलि क्रिकेटमा सानोतिनो भन्दा पनि इन्टरनेसनल गेममा नि हुन्छ, त्यसलाई हामीले चाहिँ मध्यनजर गरेनौँ। ओभरअल रूपमा चाहिँ सबै मिलिजुली राम्रोसँग कार्यक्रम भयो। यत्तिको कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नमा सहयोग गर्ने टिमहरूलाई धन्यवाद दिन चाहन्छु। साथै प्रदेश सभा सदस्य हाम्रा प्रमुख अतिथि यो व्यस्तताका बावजुद आइदिएर युवा प्रेमी साथीहरूलाई जुन ऊर्जा प्रदान गर्नुभयो र आवश्यक उपयुक्त स्थानमा पक्कै पनि यो स्थानमा क्रिकेटको खेल गर्न नसकिएला, अलिकति ग्राउन्ड सानो होला, उपयुक्त ठाउँ खोज्नेछौँ भन्नुभएको छ। त्यसै गरी जुन वडा अध्यक्षज्यूले पनि गुनाखर अधिकारीज्यूले पनि हामीलाई यस्ता कार्यक्रमहरूमा खेलकुदका युवामुखी कार्यक्रमहरूमा जुन सहयोग गर्नुभएको छ त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो धन्यवादको पात्रको रूपमा हामीलाई अम्पायरको रूपमा साथ दिनुभएका नारायण खड्का दाजुलाई पनि म धन्यवाद दिन चाहन्छु। पक्कै पनि यस खेललाई विवादरहित बनाउनको लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसै गरी हामीलाई मिडियाकर्मीको रूपमा डिआरजी सुमन सर, स्वतन्त्र पत्रकार डिआरजी सुमन सरले पनि ठुलो सहयोग पुर्याउनु भयो। उद्घाटन सत्रदेखि नै, प्रचार प्रसारदेखि नै हरेक एक्टिभिटीमा सुझाव दिँदै उहाँले हाम्रो यस खेललाई जिल्लाव्यापी रूपमा बनाउनको लागि सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। र आज हामीले एउटा यस कार्यक्रममा क्लबको तर्फबाट हाम्रा दुईजना क्लबका मेम्बरलाई उत्साह स्वरूप एउटा प्रशंसा पत्रको व्यवस्था पनि गरेका छौँ, जसमा सुरुदेखि नै खटिनुभएका सुदीप श्रेष्ठ र सौरभ श्रेष्ठलाई प्रमुख अतिथि र वडाध्यक्षज्यूले क्लबको तर्फबाट सम्मान स्वरूप एउटा यो खेलको लागि चाहिँ मेजर रूपमा चाहिँ प्रमुख सक्रियता देखाउनु भएकोले एउटा प्रशंसा पत्र पनि हामीले क्लबको तर्फबाट दिनेछौँ। यसले गर्दा क्लबका अरू साथीलाई पनि अरू प्रोग्राममा पनि हौसला प्रदान हुनेछ। पाण्डे गाउँपालिका 8 पाले निवासी हाल युएसए बसोबास गर्दै रहनुभएका श्री नमकान्त पोखरेलज्यूलाई यहाँबाट सम्झिन चाहन्छु। त्यसै गरी पाले 8 निवासी हाल युएसए बसोबास गर्दै आउनुभएका लेखनाथ घिमिरेज्यूलाई पनि हाम्रो सृजनशील गणतान्त्रिक युवा क्लबबाट चाहिँ धन्यवाद पठाउन चाहन्छौँ। त्यसै गरी नारायण प्रसाद पोखरेल अहिले चाहिँ अडगुरी बस्दै हुनुहुन्छ। त्यसै गरी रविन्द्र पानेज्यू, माधव पोखरेलज्यू, टुक प्रसाद पोखरेलज्यू, देवी प्रसाद पोखरेलज्यू, जीवन अधिकारीज्यू र लुकराज न्यौपानेज्यू, यही मैले अहिले नाम लिएका दाताहरू चाहिँ हामीलाई रु 5,000 भन्दा बढी सहयोग गर्ने दाताहरूको मात्रै नाम हो, तर हामीलाई योभन्दा धेरै नै सहयोग गर्ने थुप्रै दाताहरू हुनुहुन्छ। उहाँ सबैको नाम हामीले चाहिँ हाम्रो गणतान्त्रिक सृजनशील क्लबको फेसबुकबाट उहाँलाई पोस्ट राखेर धन्यवाद पनि दिएका थियौँ। अहिले गरिबलाई भने यहाँ भन्न चाहन्छु डिआरसुमन अर्घाजी.com पाँडे निसात अर्गुरी अर्घाजी नमस्ते।